एउटा पालिकाको एउटा वडामा त्यहाँ पार्टी कमिटी छ, वडा कमिटी छ, पार्टी सदस्यहरु छन्, जनसंगठनहरु छन्, जनसंगठनका कमिटी छन्, जनसंगठनका सदस्य छन्, सबै छ। वडा कमिटी 39 जनाको छ, त्यहाँ पार्टीको वडा कमिटी 39 जनाको छ। मातहतमा सदस्यहरु थुप्रै छन्, जनसंगठनहरुका कमिटी छन्, सदस्यहरु छन्। त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24 वटा भोट आयो। हामीलाई पार्टी सदस्य हौं भन्न लाज हुनुपर्छ कि पर्दैन? यो भन्दा बेईमानी के हुन्छ? यो भन्दा निकृष्टता के हुन्छ? यो भन्दा घटिया कुरो के हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, यो भन्दा सर्वनाश कुरो के हुन्छ? भोट हाल्न सकिदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन?